नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल क्रिकेट टिमले विश्वकप लिग दुई का म्याचहरू खेल्दैछ र यो विश्वकप लिग दुईबाट कतिवटा टिमले चाहिँ सोझै विश्वकप छनौटमा स्थान बनाउनेछन् भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। पहिला लिग दुईको म्याचहरूबाट सोझै विश्वकपमा तीन टिम पुग्ने गर्थे भने अहिले विश्वकपमा आईसीसीले खुसीको खबर दिएको छ। आईसीसीले टिम संख्या बढाएको छ। दर्शकवृन्द, यो खुसीको खबर रहेको छ। अब विश्वकप 2027 14 टिमले विश्वकप खेल्ने भइसकेपछि लिग दुईबाट शीर्ष चार टोली सोझै विश्वकप छनौटमा पुग्ने भएका छन्। यो खुसीको खबर रहेको छ। नेपाल क्रिकेट टिमलाई अब सहज हुने भएको छ। यसबारेमा पनि अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। यसै साथ शुरू हुने आईसीसी विश्वकप लिग दुईका शीर्ष चार टोली एक दिवसीय विश्वकपको विश्व स्तरको छनौटमा सिधै पुग्ने भएका छन्। दर्शकवृन्द, यो नेपाली क्रिकेट टिमको लागि खुसीको खबर रहेको छ र नेपाली समर्थकहरूको लागि त झनै ठूलो खुसीको खबर हुन सक्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलका अनुसार 8 टिमले प्रतिस्पर्धा गर्ने लिग दुईका शीर्ष चार टोलीले सोझै विश्वकपको छनौटमा पुग्ने भएका छन्। अघिल्लो पटक शीर्ष तीन टोलीले यस्तो अवसर पाएका थिए। विश्वकप लिग दुईमा कुल 24 त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाहरू हुनेछन्। हरेक त्रिकोणात्मक श्रृङ्खलामा एउटा टोलीले प्रत्येकसँग दुई दुई खेल खेल्नेछन्। आईसीसीका अनुसार विश्वकप लिग दुईमा कुल 144 खेल हुनेछन्। दर्शकवृन्द, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे, विश्वकप लिग दुईमा यसपटक नेपाल सहित नामिबिया, नेदरल्यान्ड्स, स्कटल्यान्ड, ओमान, युएई, क्यानाडा र अमेरिका रहेका छन् भने नेदरल्यान्ड्स, नामिबिया र नेपाल सम्मिलित पहिलो श्रृङ्खला यसै साथ त्रिवी क्रिकेट मैदानमा हुँदैछ। विश्वकप छनौटमा लिग दुईका शीर्ष चार टोली, प्लेअफबाट आउने चार टोली र ओडीआई वरियतामा छनौट नभएका टोलीले पनि प्रतिस्पर्धा गर्नेछन् भने आईसीसीका अनुसार विश्वकप छनौटबाट शीर्ष चार टोलीले विश्वकपमा स्थान बनाउनेछन्। दर्शक महानुभावहरू, यसपटक विश्वकप छनौटबाट चार टिमले विश्वकपमा स्थान बनाउनेछन्। यो खुसीको खबर रहेको छ। पहिला चाहिँ दुई टिमले स्थान बनाउने गर्थे भने अहिले चाहिँ चार टिमले स्थान बनाउन सक्नेछन् विश्वकपमा। 2027 ओडीआई विश्वकपको कुरा हामीले गर्दैछौँ दर्शक महानुभावहरू। यो सर्कल अब चलिरहेको छ, लिग टूको सर्कल चलिरहनेछ। यो दुई वर्षभित्रमा चाहिँ नेपाल क्रिकेट टिम लिग दुईमा चाहिँ टप फोर भित्र फिनिस गर्दै सोझै विश्वकप छनौटमा स्थान बनाउनेछ र विश्वकप छनौटबाट टप चार भित्र परेको खण्डमा चाहिँ 2027 विश्वकपमा नेपाली क्रिकेट टिमले पनि सहभागिता जनाउन सक्नेछ। दर्शक महानुभावहरू, यो निकै नै लामो सर्कल रहेको छ। यसको बारेमा थप विस्तृत रूपमा मैले अर्को भिडियोमा चर्चा गर्नेछु र यसबारेमा थप अपडेटहरू पनि दिइराख्नेछु। आईसीसीले अझै थप अपडेटहरू दिन बाँकी नै रहेको छ। 14 टिमले विश्वकप खेल्ने कन्फर्मेसन गरेको थियो केही समय अगाडि। अब चाहिँ लिग दुईबाट शीर्ष तीन भित्र पर्दै नेपाल क्रिकेट टिम पहिलाको सोझै विश्वकप छनौटमा प्रवेश गर्न सफल भएको थियो भने अहिले शीर्ष चार भित्र परेको खण्डमा पनि सोझै विश्वकप छनौटमा स्थान बनाउनेछ। छनौटबाट फेरि छनौट भएर चार टिम भित्र परेको खण्डमा चाहिँ विश्वकप 2027 स्थान बनाउन सक्नेछ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्नु होला। अब नेपालमा नै यो लिगको सुरुवात हुँदैछ। आईसीसीले पनि पोस्टहरू राखिरहेको छ। नेपालमा सुरुवात हुँदैछ लिग दुईका म्याचहरू। सर्वप्रथम नेपालबाट नै ओपनिङ हुनेछ, त्यसपछि सुरुवात हुनेछ विभिन्न देशहरूमा। विभिन्न 8 देशहरूले प्रतिस्पर्धा गर्दैछन् जसमा नेदरल्यान्ड्स भयो, स्कटल्यान्ड भयो, ओमान भयो, नेपाल अनि त्यस्तै गरी क्यानाडा, युएसए र युएई जस्ता टिमहरू रहेका छन्। दर्शक महानुभावहरू, यी टिमहरूसँग नेपाल क्रिकेट टिमले होम एन्ड अवे कन्डिसनमा नेपाल क्रिकेट टिमले प्रतिस्पर्धा गर्नेछ र यहाँबाट प्रत्येक खेलमा चाहिँ दुई दुई अङ्क, चार चार अङ्कको जरुरत हुनेछ नेपाल क्रिकेट टिमलाई टप फोरभित्र फिनिस गर्नको लागि। सबै म्याचहरू जित्दै टप वानमा नै नेपाल क्रिकेट टिम आउन सक्छ भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ, किनकि त्यो खालको नेपाल क्रिकेट टिमले अहिले प्रदर्शन गरिरहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, नेपाल क्रिकेट टिमले के लिग दुईमा टप फोरभित्र फिनिस गर्न सक्ला अथवा नम्बर एक, नम्बर दुई, नम्बर तिनमा फिनिस गर्न सक्ला? गएको वर्ष चाहिँ नेपाल क्रिकेट टिमले 12-11 म्याच जित्दै टप थ्रीमा पढ्दै सोझै विश्वकप छनौटमा स्थान बनाएको थियो। यदि सोझै विश्वकप छनौटमा स्थान बनाउन नसके पनि एउटा अर्को अवसर हुन सक्नेछ, त्यो हो प्लेअफबाट जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा प्लेअफमा गएर फेरि प्रतिस्पर्धा गरेर आउनुभन्दा चाहिँ सोझै विश्वकपमा छनौट बनाएको नै एकदमै राम्रो हुनेछ। त्यस कारणले बेस्ट अफ लक, अब नेपालले बिहिबारबाट प्रतिस्पर्धा गर्दैछ। यहाँ चाहिँ कम्तीमा पनि नेदरल्यान्ड्स र नामिबियालाई हराउन सकेको खण्डमा चाहिँ यो होम कन्डिसनमा चाहिँ नेपालले हराउन सक्ने क्षमता राख्छ। त्यस कारणले गर्दा यहाँबाट हामीले 8 अङ्क बटुल्नेछौँ। दुई दुई म्याच खेल्नुपर्ने हुन्छ, नामिबियासँग 2, त्यस्तै गरी नेदरल्यान्डसँग 2 गरेर 4-4 अङ्क दुवै टिमबाट हामीले प्राप्त गर्यौँ भने यो सिरिजमा नै 8
अंक नेपालको खातामा हुनेछ दर्शक महानुभाव त्यसकारणले गर्दा यो होम कन्डिसनमा भएको म्याचलाई त नेपालले छोड्नु नै हुँदैन ग्र्याब गर्नुपर्छ त्यसकारणले गर्दा नेपालको बलियो टिमले खेल्नु पर्नेछ पहिलो रुदाएका खेलाडीहरूलाई नेपाल क्रिकेट संघले समावेश गरेको छ यी खेलाडीहरूले प्लेइङ एघारमा पर्दै राम्रो प्रदर्शन गर्न सक्नेछन् भन्ने चाहिँ आशा पनि छ लिग दुईको सर्कल सुरु भएको छ बेस्ट अफ लक पनि भन्न चाहन्छौँ र जितको लागि शुभकामना पनि अहिलेदेखि हामी दिन चाहन्छौँ र त्यही खालको तयारी नेपाली खेलाडीहरूले गरून् भन्ने शुभकामना दिन चाहन्छौँ तपाईँले पनि कहाँ कहाँबाट हेरिरहनु भएको छ र यो न्युजहरू सुनिरहनु भएको छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला गुड लक बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला भेट्नेछौँ अर्को भिडियोमा अहिलेलाई भन्ने बिदा चाहन्छौँ बाबाई जय नेपाल जय नेपाली क्रिकेट